दर्शकबिन, केही दिनदेखि एकदमै व्यस्तताका कारण मैले भिडियो अपलोड गर्न पाइरहेको थिइनँ। त्यसको लागि म क्षमा प्राप्ति छु। अबदेखि हरेक दिन बिहान 6 बजे भिडियो अपलोड हुनेछ। कृपया सदा यो च्यानललाई माया गरिदिनु हुन अनुरोध छ। दर्शकबिन, आज हामीले गोरखापत्र संस्थानको युवा मञ्चमा प्रकाशित माघ महिनाको लोकसेवा प्रतिस्पर्धा सारथी वस्तुगत खण्ड अन्तर्गत राष्ट्रिय सन्दर्भ लिएर आएका छौँ। यो हो स्मार्ट आइको नेपाल। स्मार्ट आइको नेपालमा तपाईँलाई स्वागत छ। प्रश्न नम्बर 1, विराटनगर किमाथाङका सडकको लम्बाई कति छ? 340 किलोमिटर। विराटनगरको रानीबाट 340 किलोमिटर दूरीमा रहेको चीनको सीमा क्षेत्र किमाथाङका जोड्ने यो सडक अन्तर्गत सङ्खुवा सभाको भोटखोला गाउँपालिका स्थित चेम्ताङदेखि छेकाङसम्मको 14 किलोमिटर दूरीमा रहेको सङ्खे भीर र महाभीरमा ट्र्याक खोलिएसँगै नेपाल भारत र चीन सडक सञ्जालबाट जोडिने भएको छ। राष्ट्रिय गौरवको त्रिदेशीय लाइफलाइन विराटनगर किमाथाङका सडक आयोजनाको काम 2065 सालदेखि सुरु गरिएको थियो। दक्षिण उत्तर कोशी सडक आयोजना सम्पन्न भएसँगै चीनको सिगात्सेसँग सिधा व्यापारिक सम्बन्ध जोडिने आशा गरिएको छ। प्रश्न नम्बर 2, सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कहिले ल्याएको हो? आर्थिक वर्ष 2075-76, आर्थिक वर्ष 2075-76 नीति तथा कार्यक्रम र बजेट मार्फत ल्याएको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका लागि सरकारले मुलुकभरका 753 वटा स्थानीय तहमा रोजगार संयोजक नियुक्तिको प्रक्रिया अगाडि बढाएको छ। पहिलो चरणमा प्रदेश 3 बाट यो कार्यक्रम शुभारम्भ गर्ने तयारी रहेको छ। कार्यक्रमका लागि आर्थिक वर्ष 2075-76 सालमा सरकारले 3 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले 2075-23 रोजगारीको हक सम्बन्धी नियमावली 2075 मन्त्री परिषदबाट स्वीकृत गरेको थियो। सरकारले 2075 असोजमा रोजगारीको हक सम्बन्धी ऐन 2075 निर्माण गरेको हो। नेपालको संविधानको धारा 33 रोजगारीको हकलाई मौलिक हकका रूपमा समावेश गरिएको छ। सार्वजनिक विकास निर्माणका कार्यहरूमा रोजगारीका अवसर सृजना गरी आगामी 5 वर्षभित्रमा कुनै पनि नेपाली नागरिकले बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था अन्त्य गर्ने सरकारको योजना रहेको छ। स्थानीय तहमा स्थापना हुने रोजगार सेवा केन्द्रले बेरोजगारको पहिचान र सूचीकरण गर्ने सूचीकृत बेरोजगार व्यक्तिलाई 1 आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूति गरिने व्यवस्था गरिएको छ। यसरी न्यूनतम रोजगारी प्रदान गर्न नसके सरकारले हरेक बेरोजगार परिवारलाई 1 जना श्रमिकले 100 दिन काम गर्दा प्राप्त हुने न्यूनतम पारिश्रमिकको 50% रकम निर्वाह भत्ता उपलब्ध गराउने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 3, नेपालमा सर्वप्रथम प्रहरी सुधार सुझाव आयोगको गठन कहिले गरियो? विक्रम सम्बत 2050 साल। प्रश्न नम्बर 4, संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि अन्तर्गतको प्राविधिक कार्य समितिमा एसिया प्रशान्त क्षेत्रबाट चयन हुने राष्ट्र कुन हो? नेपाल सन् 2018 डिसेम्बर 12 चयन भएको थियो। एसिया प्रशान्त क्षेत्रबाट नेपाल 2 वर्षका लागि सो समितिमा चयन भएको छ। प्रश्न नम्बर 5, नेपालको पहिलो शहीद कसलाई मानिन्छ? लखन थापा। राणा शासकहरूले विक्रम सम्वत 1933 फागुन 2 यिनलाई मृत्युदण्ड दिएका थिए। नेपाल सरकारले विक्रम सम्वत 2056 साल फागुन 11 शहीद घोषणा गरेको र 2072 असोज 3 नेपालको पहिलो शहीद घोषणा गरेको हो। प्रश्न नम्बर 6, अन्तर प्रदेश परिषदको पहिलो बैठक कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 23-24 गतेसम्म प्रधानमन्त्री अध्यक्ष रहने 10 सदस्यीय अन्तर प्रदेश परिषदमा अर्थमन्त्री, गृहमन्त्री र 7 प्रदेशका मुख्यमन्त्री रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 7, नेपालको कुन ठाउँमा शान्ति स्तम्भ निर्माण गरिएको छ? सिक्लेस, कास्कीमा। प्रश्न नम्बर 8, विपद व्यवस्थापन सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय परामर्श समितिको 14 बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2075 मङ्सिर 17-19 गते काठमाडौँमा। प्रश्न नम्बर 9, आर्थिक सर्वेक्षण 2074-75 अनुसार अन्तर्राष्ट्रिय उडान भर्ने नेपालका वायु सेवा कम्पनीको सङ्ख्या कति छ? 3, नेपाल एयरलाइन्स, बुद्ध एयर र हिमालयन एयरवेज। प्रश्न नम्बर 10, सरकारले 15-60 वर्ष उमेर समूहलाई साक्षरता कक्षा सञ्चालन गर्दै आएकोमा आगामी वर्षदेखि कति उमेर समूहकालाई समेट्ने भएको छ?
15 वर्षभन्दा माथि सबै नागरिकलाई 15 वर्षभन्दा माथि सबै निरक्षरलाई साक्षर बनाउने कार्ययोजना अनुसार पहाड तथा तराईका जिल्लामा 2075 माघ 1 गतेदेखि र हिमालका जिल्लामा फागुनमा साक्षरता कक्षा सञ्चालन गरिने भएको छ। पछिल्लो तथ्याङ्क अनुसार करिब 2.5 लाख जनसङ्ख्या अझै निरक्षर रहेको दावी गरिएको छ। अब 15 वर्षमाथि उमेर समूहका सबैलाई साक्षर कक्षामा अनिवार्य रूपमा सहभागी गराउने उल्लेख भए पश्चात यो सङ्ख्या बढ्न सक्ने अनुमान शिक्षा मानव स्रोत विकास केन्द्रले जनाएको छ। 2075 असार मसान्तसम्म मुलुकका 77 मध्ये 47 जिल्ला साक्षर घोषित भएका छन्। सरकारले 2076 भाद्रमा शिक्षा दिवसका अवसरमा साक्षर नेपाल घोषणा गर्ने जनाएको छ। सरकारले यसअघि 2075 र 1959 दुई पटक गरी लगातार 6 वर्षको राष्ट्रिय साक्षरता अभियान सञ्चालन गरेको थियो। प्रश्न नम्बर 11 नेपाल र जापान बीच हवाई सेवा सम्झौता पुनरावलोकन गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गर्ने कहिले भएको हो? सन् 2019 जनवरी 9 परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र जापान समकक्षी तारो कोनो नेतृत्वको प्रतिनिधि मण्डल बीच जनवरी 9 राजधानीमा भएको द्विपक्षीय वार्तामा सो सहमति भएको हो। नेपाल र जापान बीच सन् 1993 हस्ताक्षरित हवाई सेवा सम्झौता संशोधनका लागि सहमति पत्रमा हस्ताक्षर भएपछि दुई देश बीच सिधा हवाई उडान सञ्चालन गर्न मार्ग प्रशस्त भएको छ। मन्त्रीद्वयको उपस्थितिमा हवाई सेवा सम्झौता पुनरावलोकन सम्बन्धी सहमति पत्रमा परराष्ट्र सचिव शङ्कर दास बैरागी र नेपालका लागि जापानका राजदूत मासामिची साइगोले हस्ताक्षर गरेका थिए। सिधा हवाई सेवा सुचारू गर्न गत असार 14 गते दुवै मुलुक बीच सम्झौता भए पनि सो सम्झौतालाई अहिले कूटनीतिक तवरमा औपचारिकता दिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। जनवरी 9 परराष्ट्र सचिव स्तरीय द्विपक्षीय परामर्श संयन्त्र स्थापना भएको हो। नेपाली कामदार जापान पठाउने सम्बन्धी सहमति पत्रमा पनि जनवरी 9 नै हस्ताक्षर भएको हो। प्रश्न नम्बर 12 नेपालको सबैभन्दा उच्च स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? सिमीकोट, हुम्ला। प्रश्न नम्बर 13 नेपालमा कुन प्रधानमन्त्रीको पालादेखि योजनाबद्ध विकासको सुरुवात भएको हो? टङ्क प्रसाद आचार्य। प्रश्न नम्बर 14 नेपालको संवैधानिक यात्रामा नेपालको संविधान 2072 कतिऔं संविधान हो? 7 संविधान हो। प्रश्न नम्बर 15 नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। नेपालमा नागरिक उड्डयनको विकास तथा विस्तार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि हवाई उडान, हवाई सञ्चार, हवाई पथ प्रदर्शन, एयर नेभिगेसन र हवाई परिवहन एयर ट्रान्सपोर्टेसन सेवाको सञ्चालन सुरक्षित, नियमित, स्तरीय र प्रभावकारी बनाउने उद्देश्यका साथ स्थापित भएको हो। प्रश्न नम्बर 16 नेपाललाई अधिकतम विकसित मुलुकबाट कहिलेसम्ममा विकासशील राष्ट्रमा पुर्याउने लक्ष्य लिएको छ? सन् 2022 नेपाल सन् 2022 भित्र विकासशील मुलुक बन्ने तथा सन् 2030 भित्र मध्यम आय भएको मुलुक बन्ने लक्ष्य तय गरिएको हो। सन् 2011 सम्पन्न अल्प विकसित मुलुकको चौथो विश्व सम्मेलनले 2020 अल्प विकसित मुलुकको सङ्ख्या आधाले घटाउने घोषणा गरेको हो। सरकारले सन् 2021 हुने संयुक्त राष्ट्रसङ्घको समीक्षा बैठकमा नेपाललाई अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने प्रस्ताव लैजाने निर्णय विक्रम सम्वत 2074 फागुन 16 गरेको हो। विकासशील राष्ट्र हुन कुल राष्ट्रिय आय, मानवीय संसाधनको विकास र आर्थिक जोखिमको अवस्था गरी 3 मुख्य सूचकाङ्क रहेका र तीमध्ये मुलुकको आर्थिक अवस्था सन्तोषजनक नभएकोले तत्कालै विकासशील राष्ट्रमा स्तरोन्नति हुन नसक्ने अवस्था रहेकोले र नेपाललाई अझै पनि सहुलियतपूर्ण अन्तर्राष्ट्रिय सहयोग तथा व्यापारमा सहजीकरणको आवश्यकता भएकाले मन्त्री परिषदले यस्तो निर्णय गरेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताए। राष्ट्रसङ्घमा आर्थिक स्तरोन्नति सम्बन्धमा प्रत्येक 3-3 वर्षमा समीक्षा बैठक हुने प्रावधान रहेको छ। यसअघि राष्ट्रिय योजना आयोगले पनि सन् 2021 उक्त प्रस्ताव लैजान तत्कालीन सरकारलाई सुझाव दिएको थियो। प्रश्न नम्बर 17
नेपाल राष्ट्र बैङ्कले गरेको नयाँ व्यवस्था अनुसार वाणिज्य बैङ्कहरूले प्राथमिक पुँजीको कति प्रतिशतसम्म विदेशी वित्त बजारबाट ऋण लिन पाउनेछन्? 25%। विदेशी वित्त बजारबाट ऋण सापर लिन पाउने व्यवस्थासँगै बैङ्किङ प्रणालीमा देखिएको लगानी योग्य पुँजी अभावको समस्या समाधानमा सहयोग पुग्ने बैङ्कहरूको अपेक्षा रहेको छ। यस प्रकारको ऋण अधिकतम 5 वर्षका लागि लिन पाइने, नेपाल राष्ट्र बैङ्कबाट अनुमति लिएर मात्र विदेशी ऋण लिन पाइने व्यवस्था रहेको छ। यस्तो ऋणमा कुनै किसिमको धितो जमानत वा बैङ्क ग्यारेन्टी दिन नपाइनेछ। अन्तर बैङ्क कारोबारमा प्रयोग गर्न नपाउने हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुन पूर्ण रूपमा पालना गर्नुपर्नेछ। प्रश्न नम्बर 18। सरकारले नेपाल भ्रमण वर्ष 2018 मिति संशोधन गरी कहिले मनाउने निर्णय गर्यो? सन् 2020 सन् 2018 नेपाल भ्रमण वर्षका रूपमा मनाएर 10 लाख पर्यटक भित्र्याउने घोषणा गरिएकोमा पर्याप्त तयारी नपुगेको भनी नेपाल भ्रमण वर्ष सन् 2020 सार्ने निर्णय 2074 साउन 29 गरिएको थियो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयनका मन्त्रालयका अनुसार सन् 2020 मनाउने भ्रमण वर्षको तयारी भने सन् 2018 प्रारम्भ गर्ने निर्णय गरिएको छ। यस क्रममा सन् 2018 र 2019 तयारी तथा पर्यटन प्रवर्धन अभियान वर्ष घोषणा गरिएको छ। सन् 2016 नेपालमा पर्यटक आगमन संख्या 7,53,000 रहेकोमा सन् 2020 15 लाख पुर्याउने लक्ष्य सरकारले सन् 2020 20 लाख पर्यटक बिताउने लक्ष्यलाई संशोधन गरेको रहेको छ। सन् 2016 नेपालमा आउने पर्यटकको औसत बसाई अवधि 13.4 दिन रहेकोमा सन् 2020 15 दिन पुर्याइने लक्ष्य लिएको छ। प्रश्न नम्बर 19। विक्रम सम्वत 2075 ज्येष्ठ 13 सार्वजनिक आर्थिक सर्वेक्षण 2074-75 अनुसार कुल गृहस्थ उत्पादनमा औद्योगिक उत्पादनको योगदान कति हुने अनुमान छ? 5.4%। आर्थिक वर्ष 2070-71 कुल गृहस्थ उत्पादनमा औद्योगिक उत्पादनको योगदान 6.2% थियो भने 2071-72 घटेर 6% कायम भएको, त्यसै गरी 72-73 5.8%, 73-74 5.6% र चालु आर्थिक वर्ष 2074-75 5.4% हाराहारीमा रहने सर्वेक्षणमा उल्लेख छ। उद्योगमा भएको कुल लगानीमध्ये विदेशी लगानीको अंश 15.8% रहेको छ। विदेशी लगानीका लागि स्वीकृत पाएका उद्योगमध्ये परियोजना लगायतका आधारमा भारतका लगानीकर्ताले विदेशी लगानीको 35% हिस्सा ओगटेको छ। दोस्रो स्थानमा चीनका लगानीकर्ताले 25.6% र तेस्रोमा चीन हङकङका लगानीकर्ताको 11% हिस्सा रहेको छ। नेपालमा हालसम्म 4,273 उद्योगले विदेशी लगानीका लागि स्वीकृति लिएका छन्। प्रश्न नम्बर 20। प्रस्तावित ठुलो भेरी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति छ? 617 मेगावाट। प्रस्तावित किमाथाङका अरुण जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 450 मेगावाट, जगडुल्ला जलविद्युत आयोजनाको 307 मेगावाट र तल्लो अरुण जलविद्युत आयोजनाको 627 मेगावाट रहेको छ। प्रश्न नम्बर 21। नेपालको कुन धार्मिक स्थललाई हरिहर क्षेत्र भनी चिनिन्छ? देवघाटलाई, हरिगङ्गा, काली गण्डकी र हरगङ्गा त्रिशुलीको संगम स्थल भएकाले देवघाटलाई हरिहर क्षेत्र भनी चिनिने गरिएको छ। प्रश्न नम्बर 22। राजाको अन्तिम प्रश्न। नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%। दक्षिण एसियाको 3% भूभाग ओगटेको छ। दर्शकबिन, आजको भिडियो यति नै। हामी गोर्खापत्र संस्थानको युवा मञ्चमा प्रकाशित फागुन महिनाको अन्तर्राष्ट्रिय सम्बन्ध भोलि लिएर आउने नै छौँ। हाम्रो भिडियो हरेक दिन बिहान 6 बजे अपलोड हुने गरेको छ। कृपया तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला तथा यो भिडियो तपाईँलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकबिन, हस्त, आजलाई यति नै। धन्यवाद।